डान्सिङ विथ द स्टार्स नेपालको टप 7 बाट प्रशान्त ताम्राकार र श्वेतना योन्जन आउट भएका छन्। अब स्टेजमा यति मोह यति माया बसिसक्यो कि हैन 10 वटा प्रस्तुति हामीले दिइसकेपछि त्यो स्टेज छोड्नै मन नलाग्ने भइसकेको छ क्या। त्यो एउटा लगावले गर्दाखेरि त्यो स्टेज छोड्नु पर्दाखेरि जति हाम्रो कन्टेस्टेन्टहरू छ, कोरियोग्राफर हुनुहुन्छ, होल टिम, प्रोडक्सन टिमदेखि लिएर एउटा परिवार जस्तो एउटा चाहिँ हामी इन्भाइरोमेन्टमा समय दिइसकेपछि एउटा अट्याचमेन्ट भइसकेपछि त्यहाँबाट छोडेर निस्किँदाखेरि उहाँहरूलाई छोड्नु पर्दाखेरि चाहिँ दुःख लाग्छ। गत एपिसोडमा दिपा दमन्ता र सृष्टि आउट हुँदा यो टिम आउट हुनु पर्थ्यो भनी धेरै अडियन्सले नेगेटिभ कमेन्ट समेत गरेका थिए। एक्चुअली म चाहिँ उहाँलाई पनि के भन्छु र म आफै पनि के गर्छु भने त्यो आउट हुने कुरा चाहिँ सोच्दिनँ। हामीले केही नगरे पनि कसैको भोट मार्क्स 20 आयो भने हामीलाई गाली गर्छन्, कसैले कोही आउट भयो भने हामीले गाली खान्छौँ हैन। हामीले अलिकति राम्रो पर्फर्मेन्स गर्यो भने पनि हामीले नै गाली गर्छौँ, अलिकति नराम्रो भने हामीले नै गाली खान्छौँ। अनि यो एउटा चाहिँ कस्तो भन्दाखेरि उहाँको एउटा चाहिँ म चाहिँ नि सुझाव सल्लाह र मायाको रूपमा लिन्छु। एटलिस्ट उहाँले हामीलाई एउटा नोटिस त गर्नुभयो हैन, हाम्रो प्रयत्न जोरीलाई कमजोरी ठान्नु या भनौँ न कमजोरीहरू निहाल्नु त भयो। त्यसो त यो टिमले मन छोड्दै गर्दा एउटा राम्रो कुरा सिकाएर गएको छ। जे काममा लागे पनि दत्तचित्त भई कर्म गर भन्ने राम्रो पाठ प्रशान्त र श्वेतनाको टिमले छोडेको छ। सो स्टार्टिङमा दुईचोटि बटममा पर्दा चाहिँ अलि नराम्रो धेरै नै लागेको थियो। तर त्यसपछि के भयो भन्दा हामीलाई माया गर्नुहुने व्यक्तिहरूले हामीलाई यसरी भोट गरिदिनु भयो, यसरी एकैचोटि दुईचोटि बटममा पुगेको मान्छे एकैचोटि सेभ भइदियो। त्यो नै हाम्रो लागि सक थियो पहिला सुरु। र फेरि अडियन्सहरूले त्यसरी गाली पनि गर्नुभएको हो तर माया पनि गर्नुभएको छ है। पछि बिस्तारै हुँदा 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 हामीले लास्ट टाइम हामीले 17 घन्टासम्म टाइम दिए, 17 आवर्स। यता श्वेतना डान्सिङ स्टार्सको मञ्चबाट गुमाउने भन्दा धेरै कुरा पाएर बाहिरिएको बताउँछिन्। गुमाउने त त्यस्तो केही छैन नै, सबै कुरा प्राप्त नै भएको छ। सबैभन्दा पहिला त एउटा प्लेटफर्म पाएँ, जबकि योभन्दा अगाडि यो हिसाबले चिन्नु भएको थिएन र आजको समयमा यस कार्यक्रमको कारणले गर्दा धेरैले चिन्नुहुन्छ। अहिलेसम्म 10 वटा प्रस्तुति गरेका प्रशान्तले महादेव बनेर गरेको एक्ट आफूलाई बेस्ट लाग्ने बताए। कतिको एउटा त्यो रास देखिसकेपछि आफसे आफ त्यो चिच्याउनु आयो मलाई, कहाँबाट आयो थाहा छैन। अनि खरानी थियो, जब खरानी भएको जुन चाहिँ अब भनौँ न अगाडि मैले बोकेर यसरी हात जिउमा राख्दाखेरि त्यो एक्ट गर्दाखेरि मेरो यो इन्जर्ड भएको छ, त्यो लिफ्ट हुन्छ नि त्यो लिफ्ट गर्दाखेरि, किनभने उसले पुरै जिउ छोडेको थियो, कुनै कहीँ छोड्ने थियो, मैले पुरा बल लगाएर गर्नुपर्ने थियो, मेरो यो हात इन्जर्ड भएको थियो, ब्याक इन्जर्ड भएको थियो। मैले लगभग 7 चोटि हामी ट्राई गरेँ, 7 चोटि गर्दा 7 वटा स्पटमा मेरो इन्जर्ड भएको थियो। त्यो दिन यति सजिलो हातमा आएर जिउमा आइदियो कि मलाई थाहै छैन कि म पर्फर्मेन्सको बेला लाइक मलाई यति लाइट लाग्यो कि त्यतिखेर कि जिउमा सट्टा आयो र त्यसपछि जुन खरानी जिउमा पर्यो मेरो आङ सिरिङ्ग भएर आँगै फुल्यो क्या। एक नन डान्सरलाई नचाउनु आफैमा कठिन भएको बताउँदै श्वेतनाले रिजल्टलाई लिएर यसो भनिन्। हिजो पनि नानी र हामी त्यहाँ उभिने बेलामा यदि हामी सेफ भएर नानी आउट भएको भए हामी खुसी चाहिँ हुँदैन थियौँ, किनभने एकदमै गाह्रो अवस्थामा हुन्थ्यो होइन। किनभने मैले हेरिरहेको थिएँ नानी एकदमै चाहिँ नि त्यो अब म कुनै पनि हालतमा अब भनौँ न त्यो नानीको प्लेस लिन सक्दैन। प्रस्तुत छ उनै प्रयत्न टिमका प्रशान्त ताम्राकार र श्वेतना योन्जनसँगको विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म लाजिमपाटमा रहेको छु टुकी घरमा, र टुकी घरमा स्पेसल टी पाइन्छ। हामी चाहिँ फ्रुट टीको साथमा छौँ र यो लोकेसन प्रदान गरेकोमा टुकी घरलाई धन्यवाद दिँदै म आजको गेस्टको परिचय गराउनतर्फ लाग्छु। आज मसँग डान्सिङ विथ द स्टार्स नेपालको मञ्चमा
10औं प्रस्तुति दिएर बिदा हुनुभएका प्रयत्न जोडी हुनुहुन्छ, जसले यस्तो एउटा प्रेरणा के दिनुभयो भन्दा कुनै पनि काममा लाग्दा प्रतिबद्ध भएर लाग्नुहोस् भन्ने एउटा राम्रो उदाहरण दिनुभयो, प्रेरणा दिनुभयो। र प्रयत्न टिम भन्नसाथ प्रशान्त ताम्राकार र श्वेतना युञ्जनको नाम आइ नै हाल्छ। र हिजोको एपिसोडबाट उहाँहरूको यात्रा टुङ्गिएको छ, तर उहाँहरू आफ्नो फिल्ममा एउटा उपलब्धि हासिल गरिसकेको व्यक्ति हुनुहुन्छ। आज समग्र यही जर्नीको विषयमा कुराकानी हुन्छ। आउनुहोस्, सुरुवातमा म स्वागत गर्छु मेरो अतिथि प्रशान्त ताम्राकार र श्वेतना युञ्जनलाई। स्वागत छ। थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू सो मच। कतिको अलिकति दुःखदायी क्षण, किन भन्दा यो रियालिटी सोमा सहभागी हुनेहरू आउट भइसके पछाडि केही न केही दुःखी भएको मैले पाएँ। योभन्दा अगाडिका हाम्रा टिमलाई पनि जोड्दाखेरि अब प्रशान्तजीले पनि आफ्नो फिल्ममा एउटा उपलब्धि हासिल गरेको व्यक्ति, श्वेतना युञ्जन पनि 10 वर्षदेखि कोरियोग्राफी फिल्ममा हुनुहुन्छ। यहाँलाई कतिको दुःख लाग्यो यो मञ्च छोड्नु पर्दा? मञ्च छोड्नु पर्दा दुःख त सबैलाई लागिहाल्छ, किन भन्दाखेरि यो 3 महिनादेखि हामी कन्टिन्यू एउटा बानी परिसकेका छ होइन। बानी परेको हिसाबमा एउटा लगाव त हुन्छ नै। सुरुमा स्टेजमा चढ्न नै मन नलाग्ने, स्टेज नचढ्न पाए पनि हुन्थ्यो, स्टेजमा जानै नपाए पनि हुन्थ्यो भन्ने किसिमको सोचबाट सुरु भएको जर्नी अब स्टेजमा यति मोह, यति माया बसिसक्यो कि होइन। 10वटा प्रस्तुति हामीले दिइसकेपछि त्यो स्टेज छोड्नै मन नलाग्ने भइसकेको छ क्या। त्यो एउटा लगावले गर्दाखेरि त्यो स्टेज छोड्नु पर्दाखेरि जति हाम्रो कन्टेस्टेन्टहरू छ, कोरियोग्राफर हुनुहुन्छ, होल टिम, प्रडक्सन टिमदेखि लिएर एउटा परिवार जस्तो एउटा चाहिँ हामी इन्भाइरोमेन्टमा समय दिइसकेपछि, एउटा अट्याचमेन्ट भइसकेपछि त्यहाँबाट छोडेर निस्किँदाखेरि उहाँहरूलाई छोड्नु पर्दाखेरि चाहिँ दुःख लाग्छ। तर एउटा इभेन्ट, एउटा कन्टेस्ट, एउटा चाहिँ नि भनौँ न एउटा कन्टेस्ट या इभेन्टको लागि चाहिँ नि कोही इन्भल्भ हुन्छ भने एकजना त छोड्नै पर्छ। त्यसपछि जित्ने त एकजना नै हो। हामी सबैजना छौँ र चाहिँ एउटा विनरको भ्यालु पनि छ होइन। भोलि जो जिते पनि उहाँको भ्यालु बढ्दै जाने हो, अगाडि प्रस्तुति उहाँले दिँदै जानुहुन्छ। त्यो हिसाबमा चाहिँ नि उहाँलाई छोड्नुमा दुःख छ। स्टेजमा आफू पर्फर्म गर्नु चाहिँ नि नपाउँदाखेरि दुःख लाग्छ। तर त्यो हामी आउटै भयो भन्ने किसिमको चाहिँ नि यो अब कम्पिटिसनमा बाहिरिएकोमा चाहिँ नि त्यति खासै दुःख चाहिँ लागेको छैन होइन। किन एउटा रुल्स हो, नियम हो, एउटा चाहिँ गेम खेलेको छु भने हार जित हुनु स्वाभाविक हो। श्वेतनाजी, सिप र कला प्रदर्शनी गर्ने क्रममा अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा थियो होला। छुटेका के छन्? 10औं एपिसोडसम्ममा कतिको आफूले जुन सोच्नु भएको थियो, तपाईँलाई जुन जिम्मेवारी दिएको थियो कोरियोग्राफरको रूपमा, ती सिप र कला कतिको प्रदर्शन गर्न पाएँ भन्ने लाग्छ? कला प्रदर्शनी मेरो भन्दा पनि मैले के गराउन सक्छु भन्ने कुरा यो देखाउने चाहिँ प्रोग्राम हो। यो जस्तै मेरो ट्यालेन्ट देखाउने प्रोग्राम होइन, तर मैले कोही एकजना नन डान्सरबाट डान्स कसरी निकाल्न सक्छु, उहाँलाई कुन तरिकाले सिकाउन सक्छु, छोटोभन्दा छोटो समयमा धेरैभन्दा धेरै कुरा सिकाउने, यो खास त्यो किसिमको डान्स कम्पिटिसन हो। र त्यो हिसाबले हेर्दा त मैले विशेष गरी उहाँलाई लिएर उहाँलाई जस्टिस हुने पर्फर्मेन्सहरू धेरै दिएकी छु जस्तो लाग्छ। जस्तै कि तपाईँहरूले धेरैले मन पराउनु भएको, माया गर्नुभएको महादेवको एक्ट रहेको छ। र त्यसै गरी विशेष त हाम्रो फादर डटरको एक्ट, जुन उहाँको रियल लाइफसँग धेरै नै इमोसनसँग अट्याच भएको एक्ट थियो। सो यसमा चाहिँ मैले आफ्नो हिसाबले मेरो ट्यालेन्ट देखाउन त्यस्तो मौका खासै आफू नाच्न चाहिँ पाएको छुइनँ। तर मैले पनि नसोचेको, मैले कहिले सोचेको थिइनँ कि मैले यस्तो किसिमको एक्टहरू यति छोटो समयमा गराउन सक्छु। विशेष गरी एकजना व्यक्ति जसको नृत्य ब्याकग्राउन्ड भने होइन, त्यो सोच्दा चाहिँ म एकदमै सेटिस्फाइड छु र एकदमै खुसी छु। प्रशान्त सरलाई अपेक्षा चाहिँ कहाँसम्म आउँछु भन्ने थियो? तपाईँहरू टप 7बाट आउट हुनुभयो, यहाँसम्मको यात्रा चाहिँ हुन्छ कि भन्ने एउटा मैले केही सोचेकै थिएन खासमा होइन। कहाँसम्म पुग्छु पनि थाहा थिएन, कतिवटा डान्स पर्फर्मेन्स गर्छु पनि थाहा थिएन, कसरी नाच्छु पनि थाहा थिएन होइन। एउटा डान्सिङ विथ द स्टार्सलाई भ्यालु एड गर्नको लागि भनौँ न एउटा फर्स्ट इन्टरनेसनल फ्रेन्चाइज जुन हिमालय टेलिभिजनले ल्याउनु भयो, त्यसरी एउटा चाहिँ नि स्वागत गर्नु जरुरी छ। किन भन्दाखेरि यो हामी सबैजना इन्भल्भ भएर जुन चाहिँ नि डान्सको विधामै जुन कोरियोग्राफर्सहरू छ, डान्सर्सहरू छ, जुन डान्सर भन्दाखेरि डान्सरबाट चाहिँ कोरियोग्राफर जति पनि छ, उहाँहरूको लागि ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ। किन स्टार्सहरू त भोलि आउँछ जान्छन् होइन।
तर यो चाहिँ कोरियोग्राफर्सहरू त यो डान्सिङ विथ द स्टार्सले चाहिँ आफ्नो कला देखाउने एउटा मौका पाइरहेछ। हामीलाई जसरी प्रस्तुत गरे पनि, हामी जसरी नाचे पनि, यसको श्रेय, यसको ब्याकग्राउन्ड, यसको चाहिँ नि क्रेडिट जाने भनेको कोरियोग्राफर्सलाई नै हो। किन भन्दाखेरि जति पनि हामी नाच्यौँ, जुन थिममा, जुन कन्सेप्टमा हामी नाच्यौँ, कोरियोग्राफर्सहरूले नै त्यो क्रिएट गरेको हो होइन। अहिले म बिना कुनै कोरियोग्राफी मलाई अहिले नाच्यो भन्दा म नाच्न सक्दिनँ अहिले पनि। तर कोरियोग्राफरले जति पनि हाम्रो कोरियोग्राफी भएको सिक्वेन्स या त्यो गीत आउने बित्तिकै त्यो सबै कोरियोग्राफी झलझल याद आउँछ, त्यो मुभमेन्टहरू त्यत्तिकै बडीमा आइहाल्छ होइन। त्यो कुराहरू चाहिँ उहाँले जुन कन्सेप्ट उहाँले सिकाएर, इच एन्ड एभ्री स्टेप सिकाएर, त्यसमा कन्सेप्ट बुझाएर, म्युजिकलिटी के हो, स्टेप के हो, डान्स फर्महरू कस्तो कस्तो हुन्छ होइन, यो सबै कुराहरू म जस्तो एउटा नन डान्सरलाई होइन स्टेजमा उतार्नु, त्यहाँबाट मबाट पर्फर्मेन्स निकाल्नु, म आफैलाई कन्फिडेन्स थिएन कि म पर्फर्मेन्स गर्न सक्छु भनेर। यो कुरा चाहिँ एउटा कोरियोग्राफरले ममा देखेर मेरो लेभल अप गराएर, मैले भने अघि उहाँले भन्नुभयो कि उहाँ नाच्नै भएको छन् खासमा, उहाँले 100% को जुन पर्फर्मेन्स उहाँको छ, क्यापेसिटी छ, उहाँ मेरो लेभलमा तल झर्दै हुनुहुन्छ होइन। म 0बाट स्टार्ट गरेँ, उहाँ मेरो 0बाट नै मलाई अब लेभल अप गर्दा गर्दा 20, 25, 30, 40, 50%सम्म या कति पर्सेन्ट उहाँको मेरो क्यापेसिटीलाई बिल्ड गर्न सक्नु भएको छ। त्यो अनुसार उहाँले मेरो क्यापेसिटी बिल्ड गर्नुभएको छ र त्यो हिसाबमा हामीले पर्फर्म गऱ्यौँ भन्दाखेरि म त 100% सेटिस्फाई छु नै। जति पनि मैले पर्फर्मेन्स गरेँ, म इच पर्फर्मेन्समा म सोध्छु प्रोग्रामको पर्फर्मेन्स सक्यो मलाई मेरो ध्यान चाहिँ कहाँ हुन्छ भन्दाखेरि जुन कोरियोग्राफी उहाँले गर्नुभएको छ, जुन कन्सेप्ट, जुन थिम बनाउनु भएको छ, सकभर त्यो नबिग्रिदियोस् होइन। जहिले पनि म कम्प्लिट गर्नेमा फोकस गर्थेँ। कम्प्लिट गर्नेलाई फोकस गर्दाखेरि कहिलेकाहीँ कस्तो भन्दा एक्सप्रेसन जान्छ, किन स्टेप याद गर्नु पऱ्यो, म्युजिक याद गर्नु पऱ्यो होइन, त्यहाँबाट आएर बडी ल्याङ्ग्वेज चाहियो, यो सबै एकपछि अर्को अर्कोपछि अर्को। किन मेरो बडी त्यति फ्रेन्डली नै छैन कि डान्सको लागि होइन। मेरो मसल्सहरू कुनै पनि डान्स फर्मको लागि चाहिँ नि रेडी नै छैन होइन। त्यो रेस्पोन्सै गर्दैन, हात चल्यो खुट्टा चल्दैन, खुट्टा चल्यो हात चल्दैन, हात र खुट्टा चल्यो भने कोरियोग्राफी बिर्सिन्छु, एकदम बिन्दास एक्सप्रेसन गर्छु भने ब्ल्याङ्क भइदिन्छु होइन। अनि जति पनि अब जजेसको कमेन्ट्सहरू छ भित्र मलाई के भइरहेको छ त्यो मलाई थाहा छ। कुनै अवस्थामा मैले पर्फर्म गरिरहेको छु, इन्जर्ड भइरहेको छु, यो सबै इमोसन्सहरू म सिम्पथीहरू कहिले पनि लिन चाहिएन होइन। जति मेरो जर्नीमा कहीँ पनि मेरो पेनलाई, मेरो प्रब्लम्सलाई होइन मैले कहिले पनि दर्शकको अगाडि या जजेसहरूको अगाडि या इभन म्यानेजमेन्टको अगाडि, प्रडक्सनको अगाडि कहिले पनि ल्याएन मैले होइन। मेरो नि इन्जर्ड थियो, ब्याक इन्जर्ड थियो होइन, लाइक चल्नै नसक्ने अवस्थामा थियो, ज्वरो आइरहेको थियो, लाइक औषधि खाँदै पेन किलर खाँदै नाचिरहेको थिएँ होइन। यो सबै कुराहरू अहिले किन भनिरहेको छु भन्दाखेरि अहिले म त्यो भनौँ न कम्पिटिसनबाट म बाहिर छु, अहिले मैले भन्दाखेरि खासै फरक पर्दैन। त्यतिखेर मलाई सिम्पथी गेन गर्नु थिएन। जति मेरो क्यापेसिटीले भ्याएको कुराहरू छ त्यो मैले देखाउने कोसिस गरेँ, प्रयत्न गरेँ होइन। त्यसमा म खुसी छु। किन खुसी छु भन्दाखेरि हरेकचोटि मेरो कोरियोग्राफर खुसी हुनुहुन्छ कि मेरो पर्फर्मेन्समा म खुसी हुन्छ, लाइक मेरो सेटिस्फाई छ, सी सेड आई एम ह्याप्पी। तपाईँ जति गर्नुभएको छ, जति सिक्नु भएको छ त्यति गर्नुभएको छ, जति सिकेको त्यतिभन्दा बेसी त गर्न सक्दैन होला होइन, जति सिकेको छु त्योभन्दा अलिकति कमै होला, त्योभन्दा माथि जान पनि सक्दैन थियो होला होइन। तर पनि मेरो फर्स्ट जज होइन, कम्पिटिसनमा जजहरू हुनुहुन्छ, रेस्पेक्टेड जजहरू हुनुहुन्छ, उहाँको कमेन्ट्स, उहाँको सुझाव, उहाँको स्कोर्स म्याटर गर्छ। तैपनि मेरो पर्फर्मेन्सको लागि फर्स्ट जज भने मेरो कोरियोग्राफर हो। किन भन्दाखेरि उहाँले जसरी सिकाउनु भएको छ उहाँलाई मात्र थाहा छ नि मैले कति पर्फर्म गरेँ भन्ने कुरा त होइन। जजेस र अडियन्सले त राम्रो नै खोज्छ नि त होइन। तर मैले राम्रो दिनु नसकेकोमा मलाई कुनै कमेन्ट आयो भन्दैमा, मलाई कुनै किसिमको चाहिँ नि भनौँ न सजेसन आयो भन्दैमा म निराश हुनुपर्ने अवस्था पनि छैन। किन मेरो क्यापेसिटी त मलाई थाहा छ नि, म 0बाट लेभल अप गरेको मान्छेलाई होइन त्यो कुराहरूलाई मलाई इफेक्टै गर्दैन। किन मेरो क्यापेसिटी जति छ, मान्छे 1 फिट उफ्रिन सक्छ या 2 फिट उफ्रिन सक्छ भने त्यति नै उसको क्यापेसिटीमा उफ्रिने हो नि त। अब एकैचोटि या एक्सपेक्टेसन 10 फिट उफ्र या 5 फिट उफ्र भन्दाखेरि त म उफ्रिन सक्दिनँ होइन। सो म जति उफ्रिन सक्छु, जति उफ्रेको छु त्यसैमा म 100% फुल्ली सेटिस्फाई छु होइन। अनि यसको लागि जस्तै अघि मैले भनिहालेँ यो प्रोग्राम एउटा कोरियोग्राफर्सलाई त्यति नै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि मेरो हरेक पर्फर्मेन्स होइन कोरियोग्राफरको लागि डेडिकेटेड हो फर्स्टली चाहिँ। किन भन्दाखेरि कोरियोग्राफरले जुन कन्सेप्ट, जुन प्लानिङ, जुन चाहिँ थिमले एउटा कोरियोग्राफी थिम ल्याउनुहुन्छ, कन्सेप्ट ल्याउनुहुन्छ, हामी डिस्कस गर्छौँ यो गरौँ भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ डान्स फर्महरू राख्नुहुन्छ, म्युजिक राख्नुहुन्छ, यस्तो ब्युटिफुल मैले कहिल्यै नसोचेको यस्तो म्युजिकमा पनि नाच्न मिल्छ र
भन्ने किसिमको सोचमा उहाँले नचाउनु भएको छ, दिनुभएको छ। त्यो भन्दाखेरि 10वटा प्रस्तुतिमा एउटा डान्सिङ विथ द स्टार्सभित्र चाहिँ कैद भएर बसेको छ क्या हाम्रो प्रस्तुति। हामी फर्केर हेर्नु पर्दाखेरि गर्व लाग्छ, खुसी लाग्छ। कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन होला हाम्रो पर्फर्मेन्स होइन, तर म चाहिँ गर्व गर्छु। म त एकदमै खुसी छु। आई रियली फिल प्राउड अफ माइसेल्फ कि मैले 10वटा प्रस्तुति डान्सिङ विथ द स्टार्सको प्लेटफर्ममा गरेँ, जबकि मलाई 1 मिनट नाच्नु पनि गाह्रो भएको मान्छेलाई होइन 3-3, साढे 2, 3-4 मिनटको नन स्टप पर्फर्मेन्स होइन, नो रिटेक। अब हामी फिल्ममा त रिटेक हुने हुन्छ नि, क्यामेरा हुन्छ, म्युजिक भिडियोजमा रिटेक हुन्छ। अब कन्फिडेन्स यहाँसम्म आइसक्यो कि भोलि कुनै मुभीको लागि अफर आयो या कुनै म्युजिक भिडियो, राम्रो मुभी म्युजिक भिडियोको लागि अफर आयो भने पहिला योभन्दा अगाडि कहिले सोच थिएन कि म डान्सिङ नम्बर्सहरूमा म सोच बनाउँछु। अब त्यो कन्फिडेन्स बिल्ड भएको छ कि अब अर्को एउटा डोर्स त खुल्यो नि त मेरो लागि होइन। यो सबै लर्निङ प्रोसेसमाबाट म निस्केँ भन्दाखेरि मलाई अब यति कन्फिडेन्स भयो कि भने कुनै म्युजिक भिडियो फिल्ममा मलाई मेरो लागि गीत बनाउनुहुन्छ, मलाई नचाउन चाहनुहुन्छ भने हामी रेडी फर इट भन्ने कुरा चाहिँ नि भयो क्या अहिले चाहिँ नि। अब श्वेतनाजी तपाईँले चाहिँ यो अवधिमा काम गर्दै गर्दा अब अपेक्षा त विनरै हुन्छ भन्ने पनि हुन्छु भन्नेसम्म पनि हुन्छ, किनकि यो राखेरै गर्नुपर्छ। कम्पिटिसनमा भनेको त्यतिको अपेक्षा नराखिकन गरियो भने फेरि फितलो हुन्छ प्रस्तुति, र यहाँसम्म आउनुमा पनि त्यो एउटा अपेक्षा राखेरै पनि भयो होला। जब हिजोको एपिसोडमा चाहिँ अब लाइभ पनि गइरहेको अवस्था होइन, बटम 3मा परेका टिमहरूलाई अगाडि राखिरहँदाखेरि प्रयत्न जोडी, ज्योतिला टिम र देवार्थ, त्यति बेला चाहिँ के खेलेको थियो मनमा? ला को जाने होला, अब हामी नै जाने हो कि, अथवा त्यो 2 टिममध्ये तपाईँलाई चाहिँ के लागेको थियो जब बटम 3मा परेका साथीहरूको नाम टक्क अगाडि बोलाउनु भयो? एक्चुली म चाहिँ उहाँलाई पनि के भन्छु र म आफै पनि के गर्छु भने त्यो आउट हुने कुरा चाहिँ सोच्दिनँ। म अगाडि नै ला आज त जान्छ, आज पक्का जान्छ भन्यो भने एक्चुली त्यो चाहिँ थियो, त्यस्तो बानी थियो मेरो। हाम्रो जुन सेन्ड्रेलाको एक्ट भएको थियो, भिएनिस वाल्स गरेका थियौँ हामीले, त्यो बेलामा चाहिँ मेरो त्यस्तो बानी थियो, धेरै सोच्ने। अनि सोच्दा त्यो दिन धेरै सोचेर हस्पिटलाइज भएको थियो। एकदम यति प्यानिक अट्याक भयो उहाँलाई चाहिँ हस्पिटल पुग्नु पऱ्यो होइन। त्यहाँदेखि चाहिँ अब यो कुरा कि रियालिटी कुरा हो, रियालिटी सो हो होइन, अप्स एन्ड डाउन्स भइरहेको छ, धेरै सोचेर काम छैन। आफ्नो हेल्थ खराब भयो भने त भोलि प्रस्तुति गर्न सक्दैन, पर्फर्म गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ मेरो चाहिँ कस्तो थियो भन्दाखेरि आई अलवेज वान्टेड टु सेभ के मेरो एउटा बानी के छ भन्दाखेरि, हुन त हामीले यो सृष्टि र चाहिँ दिपा दमन्ताको एलिमिनेसन राउन्डमा पनि मलाई दुःख लागेको थियो। किन भन्दाखेरि म त नन डान्सर, त्यहाँ मै एकजना बाँकी थियो कि नन डान्सर, बाँकी सबैको अलिअलि डान्स पर्फर्मेन्सको ब्याकग्राउन्ड त थियो नै होइन। मलाई कस्तो लाग्छ भने यदि मैले मेरो स्पेस कसैलाई दिएर ऊ अगाडि बढ्नु सक्छ भने म स्पेस छोड्नु रेडी छु कि एनी टाइम, मलाई कुनै मोह छैन यसमा। यो भनिरहँदाखेरि अब म कहाँनिर जोड्छु भन्दा, जब उनीहरू आउट भएको त्यो प्रोग्राम अनियर भयो, त्यस पछाडि अडियन्सले यस्तो कमेन्टसम्म गरिदिए कि त्यसले त तपाईँलाई हतोत्साहित बनाउने नै हो। फेरि जो आउट हुनुपर्ने जोडी चाहिँ यो भनेर किटानै गरेर लेखिदिए कि, त्यसमा चाहिँ के लागेको थियो तपाईँलाई? जब कि आफूले राम्रो गर्दा गर्दै कतिपय ठाउँमा त्यो कम्पेयर गरिदिँदाखेरि के भइदिँदो रहेछ भन्दा हतोत्साहित, किन भन्दा आउट त उहाँहरू हुनुभयो भोट कमका कारण, तर तार कता हान्दिए तपाईँको टिम र हाम्रो प्रियम जोडीलाई हान्दिए। कस्तो लाग्थ्यो त्यति बेला चाहिँ? होइन, यो हाम्रो एउटा चाहिँ कस्तो भन्दाखेरि त्यो माया नै सम्झिन्छु म होइन। उहाँले मलाई सम्झिनु त भयो एटलिस्ट होइन, याद त गर्नुभयो उहाँले, सब जति पनि नेगेटिभ या पोजिटिभ कमेन्ट आउँछन् होइन। किन भन्दाखेरि हामीले केही नगरे पनि कसैको भोट मार्क्स 20 आयो भने हामीलाई गाली गर्छन्, कसैले कोही आउट भयो भने हामीले गाली खान्छौँ होइन। हामीले अलिकति राम्रो पर्फर्मेन्स गऱ्यो भने पनि हामीले नै गाली गर्छौँ, अलिकति नराम्रो भने हामीले नै गाली खान्छौँ। अनि यो एउटा चाहिँ कस्तो भन्दाखेरि उहाँको एउटा चाहिँ म चाहिँ नि सुझाव सल्लाह र मायाको रूपमा लिन्छु। एटलिस्ट उहाँले हामीलाई एउटा नोटिस त गर्नुभयो होइन, हाम्रो प्रयत्न जोरीलाई कमजोरी ठान्नु या भनौँ न कमजोरीहरू निहाल्नु त भयो। मलाई कुनै किसिमको दुःखमन छैन, कुनै किसिमको उहाँ गुनासो पनि छैन, उहाँको राइट्स हो होइन। अब कतिपय उहाँहरू सायद जिन्दगीमा ननाच्नु भएको होला होइन, ननाच्नु भएको एउटा ब्याकग्राउन्डबाट कमेन्ट गर्दाखेरि सायद अलिकति खलबल पनि लाग्न सक्ला होइन। तर म पनि त्यही ब्याकग्राउन्डबाट छु र कहिले पनि ननाचेको ब्याकग्राउन्डबाट छु होइन। त्यो हिसाबमा चाहिँ नि उहाँले जति पनि जति कमेन्टहरू गर्नुभएको छ त्यसलाई चाहिँ मैले एउटा चाहिँ नि हामीले चाहिँ एउटा एनर्जीको रूपमा एउटा चाहिँ नि हामीले
इन्करेजमेन्टको रूपमा होइन पोजिटिभली लिएको छु। यसमा मलाई खासै केही दुःख मन छैन। हामी हेर्छौँ ल उहाँहरू कन्सर्न भएको रहेछ, ल नेक्स्ट टाइम अलिकति कुनै कुनै कमेन्टहरू सुन्छु, हेर्छु, पढ्छु, ल उहाँहरू यसरी कन्सर्न भएको रहेछ, लेट्स डु समथिङ डिफ्रेन्ट। त्यही भएर कोरियोग्राफर लाइक जुन मेरो भनौँ न श्वेतनाले चाहिँ नि इच एन्ड एभ्री टाइम नयाँ नयाँ कन्सेप्टमा काम गर्नुभएको छ। इच एन्ड एभ्री टाइम नयाँ पर्फर्मेन्स हामीले दिएको छौँ होइन। त्यही चिज चेन्जहरू गरौँ, हरेक कुरा लेभलअप गरौँ भन्ने कुराहरू कोसिस त गरेको छु। कोसिस गरेर पनि देख्दैन भने त अब त्यो त हामीले केही भन्नु छैन त्यसमा। किन हामी श्वेतनाजीलाई चाहिँ अलिकति प्रेसर फिल भएको थियो त्यो कमेन्टले गर्दा, किन भन्दा तपाईँहरू आउट नहुनु भएको थियो, बच्नु भएको थियो, तर सेभ हुँदा पनि कति प्रेसर के ल अब यही टिम कमजोर, यही टिम आउट हुनुपर्छ भनेर किटान गरिदिँदा धेरै प्रेसर फिल हुन्छ नि त्यस्तोमा। म केही जोड्न चाहन्छु यसमा। खासमा अगाडि 2 पटक बटममा पर्दा साह्रै नै दुःख लागेको थियो, किनभने झन् बिगिनिङ डेजको स्ट्रगल झनै गाह्रो हुन्छ। किनभने तपाईँलाई शरीर अलिकति पनि फ्लेक्सिबल नहुँदाखेरि त्यसलाई बल्ल बल्ल फ्लेक्सिबल बनाउन टाइम लाग्छ र अलिकति फ्लेक्सिबल भइसकेपछि फेरि काम गर्न त्यति गाह्रो हुँदैन जति बिगिनिङमा हुन्छ। स्टार्टिङमा त अब खन्न त गाह्रो नै हुन्छ नि त। र सो स्टार्टिङमा 2 चोटि बटममा पर्दा चाहिँ अलि नराम्रो धेरै नै लागेको थियो। तर त्यसपछि के भयो भन्दा हामीलाई माया गर्नुहुने व्यक्तिहरूले हामीलाई यसरी भोट गरिदिनु भयो, यसरी एकैचोटि 2 चोटि बटममा पुगेको मान्छे एकैचोटि सेभ भइदियो। त्यो नै हाम्रो लागि सक थियो पहिला सुरु। र फेरि अडियन्सहरूले त्यसरी गाली पनि गर्नुभएको हो तर माया पनि गर्नुभएको छ है। जस्तै महादेवको हाम्रो एक्टमा यति धेरै माया गर्नुभएको छ अडियन्सहरूले। जता पनि हामी जान्छौँ त्यही कुरा सम्झिनुहुन्छ, उहाँले त महादेवै भनेर बोलाउनुहुन्छ। हाम्रो महादेव कता हुनुहुन्छ, आउनु भएन, त्यसरी कुरा गर्नुहुन्छ। त्यसपछि आएर हाम्रो जुन जेम्स बन्डको हाम्रो ग्याङ्स्टरवाला एक्ट थियो त्यसलाई पनि अडियन्सले यति माया गर्नुभएको छ। कति पोजिटिभ कमेन्ट्सहरू त्यसमा पनि छ। फादर डटरको एक्टमा पोजिटिभ कमेन्ट्सहरू छ। त्यही माथि हाम्रो माछी मार्न जब काला पानीमा त्यसमा कति कमेन्ट आएको छ, राम्रो कमेन्ट्सहरू देशको बारेमा, देशभक्तिको बारेमा भनेर। सो म चाहिँ गाली मात्र हेर्दिनँ, माया पनि हेर्छु। माया धेरै नै गर्नुभएको छ। तर त्यो समयमा आएर सबैभन्दा पहिला हामी सेफ हुनु हाम्रो लागि एकदमै खुसीको कुरा थियो। हाम्रो मेहनतलाई बुझिदिनु भएको रहेछ अडियन्सहरूले, हामीलाई यसरी माया गरिदिनु भएको रहेछ, हामीलाई यतिसम्म भोट गरिदिनु भएको रहेछ भनेर हामी आफै अचम्ममा थियौँ। तर त्यसपछि जब नाम अनाउन्स भयो 2 जना व्यक्तिहरूको, एकदमै नसोचेको जोडीहरू हुनुहुन्थ्यो उहाँहरू। र विशेष गरी हामी दुवैजनाले अर्थात् हाम्रो टिमले नै फर्स्ट पर्फर्मेन्स जुन थियो, फर्स्ट एपिसोडमा नै हामीले हाम्रो भोट सृष्टिजीलाई दिएको हो। र हामीले हाम्रो हरेक इन्टरभ्युजहरूमा नै भनेको छौँ कि सृष्टिजी डिजर्भ गर्नुहुन्छ जित्नको लागि। बिकज उहाँ जुन लेभलमा हुनुहुन्छ त्यहाँ कसैले इमेजिन पनि गर्न सक्दैन, हामी त गर्न पनि सक्दैनौँ। र दिपा दमनता त्यत्तिकै त्यो जति पनि जना त्यो दिन मन छोडेर जानुभयो, हाम्रो स्टुडियोमा इन्ट्री गर्ने बित्तिकै त्यो एउटा माहौल क्रिएट गर्ने, हाँस्ने, बोल्ने, रमाइलो गर्ने। त्यो दिन म हस्पिटलाइज हुँदा पनि दमनता र म हामीसँगै नै हस्पिटलाइज भएको थियो। सो एउटा यस्तो किसिमको बन्डिङ बनिसकेको थियो कि प्रशान्त सर त्यो बेला उठ्नुभयो, स्टेजमा जानुभयो। सबै कुरा टेलिभिजनमा देखाइएन, तर तपाईँहरूले त अभियसली जे देख्नुहुन्छ त्यसकै थ्रुबाट बोल्नुहुन्छ। र सबै कुरा देखाउन मिल्दैन पनि, कतिपय कुराहरू गोप्य राख्नुपर्ने हुन्छ अथवा समयको कारणले गर्दा काट्नुपर्ने हुन्छ। प्रशान्त सर त्यो दिन स्टेजमा चढ्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि म यो मञ्च छोड्न तयार छु, 2 जनामा को हुन्छ आई डोन्ट नो, तर 1 जनालाई राखिदियो। र त्यो समयमा फेरि अब BBC छ, हाम्रो फर्मेट छ, यो सबै कुराले गर्दा यो गर्न मिल्दैन भन्ने कुरा आयो। हामी असाध्यै दुःखी थियौँ। र हिजो पनि नानी र हामी त्यहाँ उभिने बेलामा यदि हामी सेफ भएर नानी आउट भएको भए हामी खुसी चाहिँ हुँदैन थियौँ। किनभने एकदमै गाह्रो अवस्थामा हुन्थ्यो होइन। किनभने मैले हेरिरहेको थिएँ नानी एकदमै चाहिँ नि त्यो, अब म कुनै पनि हालतमा अब भनौँ न त्यो नानीको प्लेस लिन सक्दैन। किनभने अब यो प्लेटफर्म भनेको उहाँ भर्खर नानीले सुरु गरेको प्लेटफर्म भयो, हाम्रो प्लेटफर्म यो होइन। मेरो लागि यो डान्सिङ विथ द स्टार, म डान्सर बन्नु आएको पनि होइन, म डान्सर पनि होइन होइन। नानीको त्यो ब्याकग्राउन्ड कति वर्षदेखि ट्रेनिङ लिनुभएको छ, भर्खर स्टार्ट भएको छ, नयाँ नयाँ पर्फर्म गर्न पाइरहेको छ। त्यहाँ अभियसली श्रोताले उहाँले भन्नुभएको जस्तै यदि त्यहाँ हामी सेफ भएको भए त्योभन्दा दुःखी म हुने थिइनँ होला। यदि सेफ भएको भए आउट भएर म यति खुसी छु कि यति खुसी छु होइन। किनभने त्यहाँ लास्टमा नानी र म मात्रै छु होइन। म त एनी टाइम भने नै
यो डान्सिङ विथ द स्टार नानी मात्र होइन कुनै पनि कन्टेस्टेन्टको लागि यदि म सेफ हुँदै गएर भोलि मेरो कारणले कोही सेफ हुनसक्छ भने एनी टाइम म स्टेज मञ्च छोड्न तयार छु, तर एउटा फर्मेटमा काम गर्नुपर्छ, प्रोडक्सनको एउटा जिम्मेवारी छ, त्यसरी छोड्छु भनेर छोड्नु पनि मिल्दैन। त्यसरी दिँदाखेरि लिने मान्छेलाई पनि अलिकति असहज हुनु सक्ला होइन, तर मेरो भित्री मनदेखि इच्छा चाहिँ त्यही नै हुन्छ कि म यहाँ भनौँ न जित्नै आउने जित्नै पर्छ भन्ने किसिमको सोचमा आएको पनि होइन। जतिवटा मैले पर्फर्मेन्सहरू गरेँ त्यही मेरो चाहिँ नि जित हो, किनभने 0बाट स्टार्ट गरेर आज 10वटा प्रस्तुति फर्केर हेर्नु पर्दाखेरि 10वटा चाहिँ रिमार्केबल प्रस्तुति भएको छ मेरो लेभलले भ्याएको अनुसार होइन, र मेरो क्यापासिटीले भ्याएको अनुसार हामीले टिमले चाहिँ भरपुर कोसिस गरेको छु। त्यसमा एकदमै खुसी छु। त्यसको लागि त डेफिनेटली डान्सिङ विथ द स्टार्स बीबीसीलाई हामी धन्यवाद दिनै पर्छ। यति राम्रो कन्सेप्टमा उहाँहरूले डान्सिङ विथ द स्टार्स सुरु गर्नुभएको छ। त्यो धेरै कन्ट्रिजमा चाहिँ उहाँहरूले चाहिँ यो 50+ कन्ट्रिजमा चाहिँ यो छ भन्दाखेरि एउटा राम्रो ट्यालेन्टलाई उहाँले प्रिजर्भ गर्ने, राम्रो डान्स फर्महरूलाई प्रिजर्भ गर्ने, एउटा चाहिँ नेसनल इन्टरनेसनल डान्स फर्महरूलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ नि कोरियोग्राफर्सहरूको क्रिएटिभिटी इनोभेटिभ आइडियाजहरूलाई चाहिँ नि एक्सप्लोर गरेर त्यहाँबाट त्यो क्यामेरामा कैद गर्ने जुन किसिमको एउटा ब्युटिफुल एउटा चाहिँ कन्सेप्ट उहाँ बीबीसीबाट चाहिँ कन्सेप्ट स्टार्ट गर्नुभएको, जुन एउटा चाहिँ नि डान्सिङ विथ द स्टार्सलाई नेपालसम्म ल्याइदिनु भएकोमा हिमालयन टेलिभिजनलाई पनि धन्यवाद दिनै पर्छ। त्यसै गरी प्रोडक्सनको लागि एउटा हाम्रो क्रिएटिभ डिरेक्टर लक्ष्मण पौडेलजी है होइन, म त लक्ष्मण मात्र भन्छु, सरी, उहाँ लक्ष्मण पौडेल या सुशील नेपाल हाम्रो होइन टिममा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनै पर्छ। यति म्यानेजेबल तरिकाले उहाँले चाहिँ नि यो प्रोग्रामलाई अगाडि बढाइराख्नु भएको छ। यस्तो कोभिडको चाहिँ नि समयमा पनि सबै प्रिकसनहरू लिएर सबैलाई टेक केयर गरेर एउटा फ्यामिली जस्तो एउटा चाहिँ नि इन्भाइरोमेन्टमा राखेर जति पनि टेक्निसियन्सहरू छ। अब यहाँ चाहिँ म यो ड्युरेसनमा मिस गर्ने चाहिँ मेरो खाना चाहिँ दिउँसोको खाना चाहिँ म मिस गर्छु क्या है। त्यो म जहिले पनि भन्छु क्यान्टिनको दाई दिदीहरू हुन्छ होइन, म चाहिँ अरूभन्दा पनि यो खाना चाहिँ मिस गर्छु। उहाँले चाहिँ मलाई स्पेसली मेरो लागि भनेर जहिले पनि एउटा चाहिँ ब्राउन राइस म चाहिँ इन्टरमिडिएट फास्टिङमा पनि थिएँ, मलाई छुट्टै बनाइदिनुहुन्छ क्या, अरूलाई पनि बनाइदिनुहुन्छ, तर मेरो खाना चाहिँ यो खान्छु भनेर भन्छु म इन्टरमिडिएट फास्टिङ भएकोले गर्दाखेरि। उहाँले धेरै माया गर्नुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ। त्यस्तै हाम्रो गार्ड भाइहरू भयो, त्यहाँ टेक्निसियन्सहरू भयो, हाम्रो जति पनि प्रप्सहरू बनाउँछ भाइहरू होइन, सबैलाई चाहिँ मिस गर्छु म। प्रशान्त सर, जस्तो तपाईँले दैनिक कति घन्टा दिनुहुन्थ्यो टाइम चाहिँ? सुरुमा खासमा म चाहिँ अब यो अर्को एउटा प्रोजेक्टको लागि हिमालयन टेलिभिजनले अर्को एउटा प्रोजेक्ट चाहिँ नि नेपाल्स नेक्स्ट टप मोडलको पनि फ्रेन्चाइज लिनुभएको छ है। त्यही फ्रेन्चाइजको एउटा सिलसिलामा अब हामी नेपालमा पनि नेपाल्स नेक्स्ट टप मोडल पनि गर्दैछौँ भनेर चाहिँ नि त्यो सिलसिलामा म कुरा गर्नु गएको हो। अनि ती कुरामा चाहिँ मलाई सुरुमा 1-2 घन्टा दिए पुग्छ नि भन्ने कुराहरू थियो। म पनि यसो सोचेँ ल अलिक खासै के 2 घन्टा दिए पुगि त हाल्छ नि भने सुशीलसँग मेरो कुरा भयो। आइसे त्यही कुरा हिसाबमा मैले उहाँसँग चाहिँ ओके भने म इन्भल्भ हुन्छु भने। त्यसपछि जब स्टार्ट भयो सुरुको दिनमा नै हामीले 3-4 घन्टा त दियो होला फर्स्ट मेमै। त्यसपछि आयो 3-4 घन्टा भर्खर इन्ट्रोडक्सन थियो, हल्का यताउता गर्दा 2-3 घन्टा त गइहाल्यो। पछि बिस्तारै हुँदा हामीले लास्ट टाइम हामीले 17 घन्टासम्म टाइम दिएँ, 17 आवर्स है। भन्दाखेरि म यसरी इन्भल्भ हुँदै गएँ किन भन्दाखेरि नन डान्सर हो, मैले नाच्ने त मैले नै हो होइन, पर्फर्मेन्स त मेरो नै हो, मैले ननाचेर भोलि नाच्ने होइन। अब यति हुँदा यतिसम्म भयो कि दिउँसो त्यहाँ पर्फर्मेन्स प्र्याक्टिस हुन्छ भने राति पनि 24 आवर्स नै माइन्डमा चाहिँ डान्स नै थियो क्या। इभन राति सपना पनि नाचिरहेको थिएँ म, इभन हुन्छ नि लाइक सपनामा पनि नाच्ने, राति म्युजिक सुन्दै गरिरहेको थिएँ, सपनामा पनि त्यही म्युजिकमा आउँछ होला। अनि झसङ्ग हुँदाखेरि त म त पुरा डान्सिङ पोस्चरहरूमा भेट्थेँ क्या आफूलाई। अचम्म पनि लाग्यो के भएको यो मलाई हुन्छ नि एउटा कस्तो लाइक डान्सिङ विथ द स्टार्सले मलाई त पुरै ज्वरो आएछ जस्तो हुन्छ नि, त्यो खालको फिल पनि भयो। एनिवेज त्यो जर्नी मलाई एकदमै रमाइलो भयो। लाइक इच एन्ड एभ्री मोमेन्टहरू मैले धेरै कुरा सिक्ने मौकाहरू पाएँ, लर्न गर्ने मौका पाएँ। जहिले पनि मेरो करियरमा 16-17 वर्षदेखि मैले करियर स्टार्ट गरेँ र चाहिँ मेरो प्रोफेसनली म अगाडि बढ्दै गएँ। एकपछि अर्को मैले प्रोफेसनली अगाडि बढ्दै गएँ, काम गर्दै गएँ। अब जजेसको कुर्सीमा बसेर मैले सयौँवटा चाहिँ जजमेन्टहरू गरेँ होइन। तर अब आएर चाहिँ यता आएर चाहिँ कन्टेस्टेन्टको रूपमा आएर चाहिँ नि त्यो तलबाट माथि हेर्दाखेरिको जुन जर्नीको एउटा मजा आइरहेछ नि, जुन लर्निङ प्रोसेस मैले सिकेँ नि, सायदै यो डान्सिङ विथ द स्टार्समा म इन्भल्भ नभएको भए त्यो पाटो
त्यो साइडबाट मैले आफूलाई हेर्न पाउँदैन थियो होला, त्यो साइडबाट मैले सिक्ने एउटा चाहिँ मौका पाउँदैन थियो होला। त्यही कारणले गर्दाखेरि पनि मैले धेरै कुराहरू सिकेँ। एउटा डान्सर्सको एउटा कोरियोग्राफर्सको क्रिएटिभिटी फिल्डको बिचमा बसेर मैले आफ्नो टाइम स्पेन्ड गरेँ र नानीदेखि लिएर सबैजनासँग एउटा चाहिँ डिफ्रेन्ट माहौलमा मैले एउटा जिउने मौका पाएँ नै भन्छु म। मेरो लाइफमा सधैँ म प्रोफेसनल लाइफमा मात्रै बाँचेँ, तर एउटा चाहिँ नि कन्टेस्टेन्टको रूपमा आएर सबैसँग बसेर कुरा गरेर त्यो खालको लाइफलाई चाहिँ अलिकति मैले चाहिँ नि एक्सपिरियन्स गर्न पाएको थिइनँ, जुन चाहिँ नि डान्सिङ विथ द स्टार्स नेपालले चाहिँ सम्भव बनाएछ। श्वेतनाजीलाई चाहिँ यो अवधिमा आफूले के पाएँ र के गुमाएँ कसरी लिनुहुन्छ? गुमाउने त त्यस्तो केही छैन नै, सबै कुरा प्राप्त नै भएको छ। सबैभन्दा पहिला त एउटा प्लेटफर्म पाएँ, जब कि योभन्दा अगाडि यो हिसाबले चिन्नु भएको थिएन र आजको समयमा यस कार्यक्रमको कारणले गर्दा धेरैले चिन्नुहुन्छ। यहाँ आफूले नसोचेको डान्स फर्म्सहरू जुन मैले कहिले सुनेकी थिइनँ, न मैले सिकेको थिएँ, न लाइभ देख्न पाएको थिएँ, त्यस्तो डान्स फर्म्सहरूलाई पनि इन्टरनेटको थ्रुबाट, रिसर्चको थ्रुबाट पर्फर्म गर्न पाएँ, गर्न पनि पाएँ, सिकाउन पनि पाएँ, धेरै एक्सपिरियन्सहरू लिन पाएँ। यो सबै मेरो गेन नै हो। लस भनेको वेट लस भयो। हामी दुवैको लसमा पनि हामी एकदमै खुसी छु, किन भन्दाखेरि वेट लस भयो होइन, त्यसमा चाहिँ हामीले आफूलाई चाहिँ हेल्दी महसुस गर्यो, त्यसै राम्रो कुरा। एक्ज्याक्टली। सो लसमा चाहिँ वेट लस बाहेक अरू केही पनि भएन। अभियसली योपालि दसैँ तिहार जसरी अब लकडाउनको समय छ, घरमै बसेर फ्यामिलीसँग मनाइन्छ भन्ने सोच थियो, त्यसरी दसैँ र तिहार पनि भएन। तर त्यो त अर्को वर्ष आइ नै हाल्छ। इभन टिकाको दिन पनि हामी त टिका लगाएर आइसकेका थियौँ रिहर्सलको लागि। तर गेममा चाहिँ धेरै कुराहरू छ, जस्तै एउटा प्रोफेसनल फिल्डमा काम गर्दा धेरै कुरा सिक्न पाउँछौँ हामी। एक हिसाबले हेर्दा म प्रोडक्सनको स्टाफ हुँ, प्रोडक्सनभन्दा तलको ठाउँमा बसेर काम गरिरहेको छु भने फेरि त्यही ठाउँमा म मेरो जुन पार्टनर स्टार हुनुहुन्छ उहाँको एज अ कोरियोग्राफर टिचर बनेर काम गरिरहेको छु। रेस्पोन्सिबिलिटी धेरै हुन्छ। स्पेसली अब म डान्स त मैले 10 वर्ष भयो सिकाउन थालेको, तर डान्स सिकाउने बेलामा आफूभन्दा साना साना बाबु नानीहरूलाई एउटा सर्टेन एजको व्यक्तिहरूलाई सिकाउनु र उहाँ जस्तो व्यक्तिलाई सिकाउनुमा धेरै फरक हुन्छ। स्पेसली टिचर भइसकेपछि एउटा स्ट्रिक्ट टिचरको रूपमा चिन्छन् मेरो स्टुडेन्टहरूले मलाई, तर त्यो स्ट्रिक्ट टिचर चाहिँ म उहाँसँग बन्न पाइनँ र यो पनि सिक हो एउटा। गेन त मैले प्रशान्त सर जस्तो व्यक्तिलाई चिन्ने मौका पाएँ, उहाँबाट हर एक दिन लाइफ लेसन्सहरू सिकिरहेको हुन्छु। उहाँ जस्तो हुनुहुन्छ, उहाँ जसरी बोल्नुहुन्छ, उहाँको व्यवहारहरूबाट सिकिरहेको हुन्छु। त्यसै गरी एउटा परिवार नै पाएँ भनौँ नि, अघि उहाँले भन्नुभयो जस्तै अब त्यहाँ स्टुडियोको गार्ड दाईदेखि लिएर हाम्रो सम्पूर्ण प्रप बनाउनु हुने दाईहरूदेखि लिएर टेक्निसियन्स दाईहरूदेखि लिएर हाम्रो क्यान्टिनको अङ्कल दिदीहरू सबैजना, अनि त्यो एउटा फ्यामिली पाएँ। त्यति मात्रै नभएर धेरैले सोच्नु भएको हुनसक्छ टेलिभिजनबाट हेर्दा त सबै कुरा देखिँदैन, कम्पिटिसन भन्ने बित्तिकै हामी त्यहीँ बसे तापनि एकअर्काको चाहिँ अब दुश्मनको रूपले हेर्छ भनेर सोच्नुहुन्छ होला, तर हर एक कन्टेस्टेन्ट एभ्री सिङ्गल वान यति राम्रो साथी पाएँ, कोही दाई, कोही भाइ, कोही साथीको हिसाबले, बहिनीको हिसाबले यति राम्रो रिलेसन छ सबैजनासँग। हाम्रो हरि सरदेखि लिएर हाम्रो बुद्धजी भयो, हाम्रो ज्योति दिदी हुनुहुन्छ, कोरियोग्राफर्सहरूमा पनि अब त अन्ली वान फिमेल कोरियोग्राफर लेफ्ट इन द सो, केबिका, अन्ली वान। हामी जम्मा 3 जना थियौँ, अब केबिका मात्रै बाँकी हुनुहुन्छ, युमी, एभ्री सिङ्गल वान। मैले अहिले जजेसको पनि नाम लिइनँ, तर सबैजनासँग नानीहरू भयो, इभन नानीहरूको पेरेन्ट्स होइन, उहाँहरू सबैसँग यति राम्रो किसिमको रिलेसन बसेको छ कि अब आउट भएर हामी दुःखी भएर बस्ने होइन कि ल अब के गर्छौ तिमीहरू, केही छ मैले हेल्प गर्नुपर्छ भने गर्न तयार छौँ हामी। बिकज लास्ट टाइम जब सुनिल आउट हुनुभयो, सुनिल पनि आउनुभयो, उहाँ स्टुडियोमै आउनुहुन्छ अहिले पनि, हामी सबैलाई हेल्प गर्नुहुन्छ, के छ चाहिने केही गर्नुपर्छ मैले, हाम्रो त्यो किसिमको इन्भाइरोमेन्ट छ, त्यस्तो किसिमको रिलेसन छ। दिपा दमन्ताहरू भयो, त्यसै गरी सृष्टिजी जस्तो व्यक्तिबाट त हरेक दिन नयाँ कुरा सिकिरहेको हुन्छु। सबैजना, केशव सर, त्यसै गरी अब हाम्रो अहिले हुनुहुन्छ विजु हुनुहुन्छ, लाउरे हुनुहुन्छ, सुमी दिदी हुनुहुन्छ, झन् अब प्रमोद दाई हुनुहुन्छ, उमेशजी पनि भनौँ, हरेकजना सबैजना आफ्नो आफ्नो फिल्डबाट यसरी आउनु भएको छ कि है। अब रक्षा, सरोज, अब कसको नाम छुट्यो, सरी, पूजा होइन, पूजा,
सो सबैजनासँग यस्तो किसिमको रिलेसन भएको छ कि उहाँहरू पूजाजी घर फर्किनु भइसक्यो, त्यही पनि बेला बेलामा कुराकानी भइरहेको हुन्छ, अप टु डेट भइरहनु भएको हुन्छ। अब हाम्रो हिजोको सुटभन्दा अस्तिको दिनसम्म युमी चिन्तामा थियो, के भइरहेछ, कस्तो भइरहेछ, भन्दैछ कि छैन। त्यो एउटा एकदमै राम्रो किसिमको रिलेसन बनेको छ हामी सबैमा। कसैलाई पनि कोहीदेखि ईर्ष्या छैन, ऊ आउँछ भनेर म गर्दिनँ भन्ने छैन। यो यति मिठो छ यो रिलेसनसिप कि यो लाइफ लङ नै बस्ने रिलेसन हो हामी सबैजनाको। सो यो सबै कुरा गेन गरेको छु। र अब अन्त्यमा टप 6 मात्रै बाँकी छन्। तपाईँको नजरमा विनर को हो त? यो अलिकति गाह्रो पनि, तर भन्नलाई चाहिँ नि सजिलो सोध्न, तर उत्तर दिँदाखेरि चाहिँ बडो कठिनाइ पनि हुन्छ, किन ठ्याक्कै उत्तर पनि नआउन पनि सक्ला। तर पनि आफ्नो एउटा अडियन्सको नाताले पनि भन्न सक्यो नि त, अहिले त तपाईँ आउट भइसकेको हिसाबले पनि मूल्याङ्कन गर्न सक्यो। तपाईँ स्वयं पनि कति सोको जज भइसकेको व्यक्ति हो। मलाई के लाग्छ भन्दाखेरि जब डान्सिङ विथ द स्टार्समा 12 जना सेलेक्ट भयो, 11 जना कोरियोग्राफर्स या चाहिँ स्टार्सहरू, उहाँ सबैजना विनर जस्तो लाग्छ। किनभने हजारौँमा हाम्रो प्रोफेसनमा म फ्यासन, मोडलिङ र मुभीबाट म रिप्रेजेन्ट गरेको छु। म त्यहाँबाट रिप्रेजेन्ट गरेर डान्सिङ विथ द स्टार्समा छु। सबैजना आफ्नो आफ्नो विधाबाट छन् होइन, सबै डिफ्रेन्ट सेक्टरबाट आउनु भएको छ। त्यहाँ अलरेडी विनर भएर आइसकेको छ। यहाँ त एउटा चाहिँ नि त्यो रिवार्ड दिनुमा त बाँकी छ, कुनै मध्येमा एकजनाको लागि। र यति धेरै प्रस्तुति गर्नुभएको छ, त्यो सबैमा आफूले दर्शकहरूको मन जितिसक्नु भएको छ, जजहरूको मन जितिसक्नु भएको छ होइन। सो हामी सबैले एकअर्काको मन जितिसकेको छौँ र मात्रै एकजना व्यक्तिलाई चुज गरेर दिनुमा त बाँकी छ। त्यो दिँदाखेरि जहाँसम्म लाग्छ कोही दुःखी हुँदैन, जसलाई दिए पनि, जसले पाउँछन् नि सबैजना खुसी नै हुन्छन्। तपाईँको नजरमा कसले पाउनुपर्छ त? मेरो नजरमा सबैजनालाई नै म हेर्छु अहिलेको लागि। अब हेर्दैछौँ, अब म जजमेन्टल भइहाल्नु मिल्दैन, किनभने यो मलाई चाहिँ सबैजना नै मनपर्छ होइन, सबैको प्रस्तुति मनपर्छ। त्यसले गर्दाखेरि यही पर्टिकुलर चाहिँ नि विनर भन्दाखेरि पनि अब उहाँले प्रस्तुत गर्दै जान्छ, हेर्दै जाउँ उहाँहरूको अब जजहरू हुनुहुन्छ नै होइन, उहाँहरूको रेस्पोन्सिबिलिटी उहाँले पुरा गर्नु नै हुन्छ, अडियन्सहरू हुनुहुन्छ नै। अझ राम्रो राम्रो प्रस्तुतिहरू म पनि एकदमै पर्खिरहेको छु होइन, उहाँहरूको चाहिँ नि एकदमै क्रिएटिभ पर्फर्मेन्स हेर्नुको लागि। किन आफू इन्भल्भ भइसकेपछि अट्याचमेन्ट हुन्छ, अब नेक्स्ट पर्फर्मेन्स कस्तो होला। इभन मलाई चाहिँ जहिले पनि सुनिल, सृष्टि उहाँहरूको चाहिँ नि जहिले पनि नेक्स्ट कस्तो होला, के ल्याउँछ होला हुन्छ नि। इभन लाइक बिजुको भयो या चाहिँ नि हाम्रो के भन्छ हाम्रो नानीहरूको भयो, त्यहाँबाट बुद्धको भयो होइन। बुद्धको त इच एन्ड एभ्री टाइम लेभलअप भइरहेको छ। सबैले ग्रो गरेर, जसरी म जिरोबाट स्टार्ट भएर चाहिँ ग्रो गरेको छु, सबैले लेभलअप गरिसकेका छन्। अब टफ छ कम्पिटिसन। तपाईँले दिएको 10 प्रस्तुतिमध्ये बेस्ट 1 चुज गर्नु पऱ्यो भने कुनलाई मान्नुहुन्छ बेस्ट 1 है? अनि बेस्ट 1 भन्दा दुईवटा आँखामा कुन मनपर्छ भने जस्तै हो क्या। अब यु नो लाइक आई कान्ट चुज 1 होइन, कि म डिप्लोमेटिक भएको होइन होइन। किन भन्दाखेरि त्यो भन्नै मलाई गाह्रो हुन्छ, किन मलाई सबैजना मनपर्छ, सबैको प्रस्तुति मनपर्छ। तपाईँको आफ्नो प्रस्तुतिमा चाहिँ 10 प्रस्तुतिमध्ये बेस्ट 1? बेस्ट 1 चाहिँ मलाई चाहिँ नि अब शिवजीको एकदमै मलाई, किन आफू पनि अब शिव भक्त भएकोले गर्दाखेरि होइन, एउटा चाहिँ नि शिवजीको एक्ट गर्दाखेरि मैले एउटा एक्सपिरियन्स जुन गरेँ, यो वास्तवमा एउटा चाहिँ नि ताण्डव गर्दाखेरिको एक्सपिरियन्स। म त नन डान्सर हो, तर डान्स मात्र रहेन कि मैले त्यहाँभित्र धेरै कुरा सिक्यौँ। एक्सपिरियन्स के गर्यौँ भन्दाखेरि काम गर्दै गएपछि बडीले डिफ्रेन्ट किसिमको भाइब्रेसनहरू आउँदो रहेछ। जब शिवजीको हामीले ताण्डवको चाहिँ नि हामीले गर्दाखेरि मैले त्यतिखेर हामीले भनौँ न फास्टिङमा बसेको थिएँ। मैले माछा मासु केही पनि छोएन त्यो पर्फर्मेन्स गर्नुको लागि होइन, जुन शिवजीको अवतार धारण गर्नुको लागि त मैले आस्था पनि त चाहियो। त्यसपछि हामी बिहानै दुवैजना चाहिँ नि पशुपति गएर चाहिँ हामीले चाहिँ नि दर्शन गऱ्यौँ। जे जस्तो भए पनि एउटा क्षमा गरौँ, जे जस्तो हामीले गल्ती गरेको छु भन्ने कुरालाई हामी एउटा चाहिँ नि प्रस्तुत गर्दैछु एउटा ताण्डव भनेर। अनि त्यहाँबाट आइसकेपछि मैले जब स्टेजमा पर्फर्म गरेँ, एउटा फर्स्ट पर्फर्मेन्ससम्म मलाई रमाइलो लाग्यो, एउटा राम्रो किसिमको भाइब्स थियो, एनर्जी थियो। जब सती, अब शिवको त्यो ताण्डवहरू थुप्रै हुन्छ, हामीले गरेको चाहिँ शिव र चाहिँ नि सतीको चाहिँ ताण्डव थियो होइन। सती माफी मागे भन्नुभयो नि पशुपति गएर, गल्ती गरेको महसुस भएको थियो र कि गल्ती गर्दैछु, कि गल्ती गरियो भने क्षमा दिनुहोस् भने के भएछ भने एउटा डर हो?
डर होइन, एउटा चाहिँ कस्तो भन्दा आस्था हो, डर त भन्न मिल्दैन। क्षमा भन्दा गल्ती गर्नुपर्छ भन्ने होइन, गल्ती गरिहाल्छ कि भनेर पनि एउटा मान्छेले एउटा आस्था अनुसारको क्षमा माग्छन्, या मैले त्यो राम्रो तरिकाले प्रस्तुत गर्न सकौँ भन्ने किसिमले पनि हो। एउटा चाहिँ नि आस्थाको हिसाबमा पशुपति गएर एउटा चाहिँ नि हामीले पूजा गऱ्यौँ। त्यहाँबाट आएर जब चाहिँ नि मैले अब खरानीहरू थियो त्यहाँ चाहिँ नि होइन, जब सती भुइँमा थियो र तब हाम्रो एक्टमा त्यो कराउने एक्टै थिएन क्या होइन, त्यो पर्फर्मेन्स सिक्वेन्स डान्स सिक्वेन्समा सती भनेर म कराउँछु त्यो कराउने थिएन। तर कहाँबाट आयो मलाई पनि थाहा छैन, नेचुरली जब त्यो एउटा चाहिँ एउटा भनौँ न अगाडि देखेपछि सतीको एउटा त्यो लास देखिसकेपछि आफसे आफ त्यो चिच्याउनु आयो मलाई, कहाँबाट आयो थाहा छैन। अनि खरानी थियो, जब खरानी भएको जुन चाहिँ अब भनौँ न अगाडि मैले बोकेर यसरी हात जिउमा राख्दाखेरि त्यो एक्ट गर्दाखेरि मेरो यो इन्जर भएको छ, त्यो लिफ्ट हुन्छ नि, त्यो लिफ्ट गर्दाखेरि किनभने उसले पुरै जिउ छोडेको थियो, कुनै कहीँ छोड्ने थियो, मैले पुरा बल लगाएर गर्नुपर्ने थियो, मेरो यो हात इन्जर भएको थियो, ब्याक इन्जर भएको थियो। मैले लगभग 7 चोटि हामी ट्राई गऱ्यौँ, 7 चोटि गर्दा 7वटा स्पटमा मेरो इन्जर भएको थियो। त्यो दिन यति सजिलो हातमा आएर जिउमा आइदियो कि मलाई थाहै छैन कि म पर्फर्मेन्सको बेला लाइक मलाई यति लाइट लाग्यो कि त्यतिखेर कि जिउमा सट्टा आयो र त्यसपछि जुन खरानी जिउमा पऱ्यो मेरो आङ सिरिङ्ग भएर आँगै फुल्यो क्या, लाइक त्यो मैले कहिले एक्सपिरियन्स गरेको थिएन। त्यसपछि जे भयो त्यो मैले आङ सिरिङ्ग हुँदाखेरिको जुन एउटा कुरा त्यो सबैलाई चाहिँ नि गुजबम आएको थियो, काँडा उम्रेको थियो। जति पनि हलमा थियो व्यक्तिहरू, इभन जजेसहरूदेखि लिएर, जजेसहरू त एक्सप्रेस पनि गर्नुभयो, उहाँले भन्नु पनि भयो, अरू टेक्निसियन्सहरू सबैले मलाई पछि भन्यो हाम्रो त आँगै सिरिङ्ग भएर पुरा चाहिँ नि गुजबम्सहरू आयो भनेर। मलाई ममा भएको स्पिरिट त्यहाँबाट त्यो चाहिँ नि बनाएर सबैतिर चाहिँ फैलिएको मैले महसुस गरेँ। तब मैले साथसाथ भगवान् शिवजीको चाहिँ नि भनौँ न एउटा ब्लेसिङ फिल चाहिँ गरेको थियौँ क्या। त्यो हर हर महादेव अहिले सम्झौँ पनि होइन। र तपाईँको त्यो लुक्सका कारण पनि चर्चा हुने गर्छ, दारी अनि कपाल है, यो काट्नुहुन्छ कि काट्नुहुन्न कि अथवा यसलाई जारी राख्नुहुन्छ? अनि यो खासमा चाहिँ नि यो लकडाउन भन्दा अगाडि मेरो सिनेमाको लागि नै मैले कपाल पालेको हो र दारी पनि त्यसैको लागि नै थियो। अब लामो हुँदै गइरहेछ, अब त्यो मेरो अपकमिङ प्रोजेक्टको लागि खासमा बिचमा काट्ने पनि कुरा थियो, म काटिदिउँ जस्तो पनि लागेको थियो। अब कुनै अब खासमा शिवको एक्टको लागि मैले काट्ने नै भनेर सोचेको थिएँ, तर मेरो प्रोडक्सन टिमले चाहिँ मेरो मुभीको लागि मैले सोधेँ, उहाँले कन्सल्ट गर्दा होइन सर अब चाहिन्छ दारी, त्यो हाम्रो दारी भनेको त टाँच्ने त कुरा आएन, तपाईँको जुन नेचुरल छ त्यो हामीले गर्न मिल्दैन भनेपछि मैले राखेँ। अनि के भन्दा अब त्यत्रो अब वर्षमा अब शिवजीको अब त्यो सतीको त्यो कुरामा चाहिँ नि संसारै ठप्प भएको अवस्थामा उहाँको पनि दारी जट्ठाकट्ठा भएको होला, त्यो रूप सायद त्यो पनि होला, सायद मलाई त्यो एक्ट गर्नलाई यसले पनि धेरै मलाई हेल्प गरेको छ, दारीले पनि। होइन महादेव पनि लकडाउनमा थुनिन सक्छ नि, पत्ती किन्न पाइएन, सेभिङ गर्न पाइएन होइन, थिएन पनि होला, सेभ गर्ने एउटा उपाय पनि थिएन होला होइन। र अब श्वेतनाजी अन्तिममा तपाईँको यात्रा अब कसरी अगाडि बढ्छ? 10 वर्षदेखि तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, अब कसरी यो क्षेत्रलाई अझ भनौँ न उपलब्धिमूलक बनाउने सोच छ, अथवा यो क्षेत्र छोडेर अर्कोमा जाने हो कि के छ? सुरुवात हो, भर्खरै त सुरुवात भयो जस्तो लाग्छ। समय 10 वर्ष बिते तापनि यो नयाँ किसिमले यही बाटोमा पनि नयाँ किसिमले अगाडि बढ्दैछु। तपाईँहरूको माया र साथ छँदैछ, आउने दिनहरूमा के हुन्छ त्यो प्रेडिक्ट गर्नुभन्दा पनि अब टाइमसँगै फ्लो होला भन्ने विश्वास छ। तर अन्तिममा म हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो अडियन्सहरूले यो कुरा बुझ्नुपर्छ कि यो कार्यक्रमको नाम हो डान्सिङ विथ द स्टार्स र 12जना 12 थरीको हुनुहुन्छ। प्रशान्त सर, उहाँको ब्याकग्राउन्ड जे छ, उहाँको लेभल जे छ, त्यहाँ उहाँलाई अरूसँग कम्पेयर गर्न तपाईँहरूले मिल्दैन, चाहे सृष्टिजी नै किन नहोस्। सृष्टिजी आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँको ठाउँमा कसलाई कम्पेयर गर्ने, कोसँग कम्पिटिसन गर्ने? नानी छन्, सानो 8 वर्षको नानी छ त्यहाँ, त्यो सानी नानी जुन हाम्रो 12 बजे 1 बजेसम्म राति सुटिङ भइरहेको हुन्छ, कहिले त्यो बेलासम्म ऊ प्रोफेसनली त्यहाँ प्रेजेन्ट भएर बस्छ, यति प्रोफेसनलिजम छ उसमा, उसँग कसरी कम्पेयर गर्ने? उमेशजी हुनुहुन्छ, फुल मेल भएर उहाँ मेलको क्यारेक्टरमा हिज अ कम्प्लिट, त्यहाँ कतै पनि उहाँले फिमेल क्यारेक्टर जनाउनुहुन्छ भन्ने छैन। फिमेल क्यारेक्टरमा पसिसकेपछि उहाँको त्यहाँ बस्ने बेला नै बोली कहिले पनि मेल आउँदैन, क्यारेक्टरमा यति डुब्नुहुन्छ उहाँसँग कसलाई कम्पेयर कसरी गर्ने? सो यो कम्पेरिजन एक अर्कामा
हुनु हुँदैन, यो कार्यक्रम चाहिँ त्यस्तो होइन। इन्स्टेड उहाँको हाम्रो अथवा जो पनि हुनुहुन्छ उहाँको पहिलो हप्ता अथवा सबैभन्दा पहिला आउनुभएको बेला र अहिलेमा कति ग्रोथ छ त्यो हिसाबले तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ, त्यही हिसाबले भोट गर्नुहोस् र एकजना जसले जित्नुपर्ने छ तपाईँहरूको हातमा छ, जिताउनुहोस्। हस्, यहाँहरूले समय दिनुभयो, संवाद भयो, कुराकानी अलिकति लम्बिया पनि छ, हामीले छोटो गर्ने भन्दै थियौँ तर पनि अब समग्र अनुभव नै सेयर गरेको हो। अरू टपिकमा त गएनौँ, तैपनि धेरै कुराहरू नै आइसकेका छन्। कुराकानी कस्तो लाग्यो प्रशान्त सर? अलिकति रिलिफ पनि महसुस गरिरहनु भयो होला, तपाईँ 17 घन्टा दिनु पर्थ्यो, अहिले दिनु परेको छैन। होइन, म एकदमै रिलिफ फिल गरिरहेको छु, रिल्याक्स फिल गरिरहेको छु। अहिले जुन तनाव मेरो लागि चाहिँ होइन एकदमै तनावै हुन्थ्यो, अब नेक्स्ट पर्फर्मेन्स के गर्ने कसरी गर्ने भन्ने कुरा होइन। अनि म जहिले पनि अब श्वेतनाको लागि चाहिँ अलिकति दुःखी छु, किन भन्दाखेरि हामी अगाडि बढ्न सकेन, यहाँ हामीले स्टप गर्नु पऱ्यो। तैपनि फर्केर हेर्दाखेरि 10वटा पर्फर्मेन्स जसरी पनि क्रिएटिभिटी उहाँले गर्नुभएको छ। आगामी दिनहरूमा उहाँको चाहिँ नि डेफिनेटली यो भर्सटाइल एउटा उहाँको चाहिँ नि खुबी छ होइन, त्यो चाहिँ अगाडि बढाउन सक्नुहुन्छ डेफिनेटली। र डान्सिङ विथ द स्टारसँग जुडिसकेपछि डान्स के हो भन्ने कुरा मैले बुझ्न पाएँ, सिक्न पाएँ। त्यो मेरो लर्निङ प्रोसेसमा मैले कहिले नसोचेको कुराहरू मेरो प्रोफेसनल लाइफमा पनि मलाई चाहिँ नि केही न केही हदसम्म बेनिफिट हुन्छ नै। र चाहिँ नि डान्सको बारेमा बुझ्न पाएँ होइन, सिक्न पाएँ। र यसको बारेमा डेफिनेटली म होल लाइक टिमलाई नै धन्यवाद दिन कहिले पनि म बारम्बार भन्दाखेरि पनि थाक्दिनँ होला, किन जुन एक्सपिरियन्स मैले गर्न पाएँ त्यो सायदै मैले लाइफ टाइम एक्सपिरियन्स भन्छु म यसलाई चाहिँ होइन। लाइफमा योभन्दा अगाडि पनि गरेको थिएन र योभन्दा पछि पनि यो खालको एक्सपिरियन्स मैले गर्न पाउँदिनँ होला। अर्को नयाँ नयाँ जर्नीमा मेरो आफ्नो प्रोफेसनमा जति पनि मैले काम उपलब्धि हासिल गरेँ पनि यो जर्नी डान्सिङ विथ द स्टार्सको मलाई स्पेसल रहनेछ। सबैजना म मिस गर्छु, सबैलाई धेरै धेरै माया छ होइन। सो जो जित्नु पनि उहाँले जित्नु नै हुन्छ, जो जिते पनि हामी सबैजना खुसी हुन्छौँ। र एउटा जति पनि नन डान्सर्सहरू छ उहाँको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बनेर मैले 10वटा जति पर्फर्मेन्स गरेको छु। यदि म नाच्न सक्छु, एउटा जिरोबाट स्टार्ट भनौँ स्टार्ट गरेको भने तपाईँहरू पनि नाच्न सक्नुहुन्छ। डान्सिङ इज अल लाइक अ गुड फर हेल्थ होइन, एनीबडी क्यान डान्स र शरीरको लागि पनि राम्रो हो होइन। हामी पनि एउटा फिट भइरहेको छु म पनि अहिले होइन। त्यसले गर्दाखेरि म एकदमै खुसी छु र चाहिँ जति पनि डान्सर्सहरू छ उहाँहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बनेको छ। एउटा चाहिँ नि जति पनि कोरियोग्राफर्सहरूले चाहिँ नि भनौँ न अपकमिङ डान्सर्सहरू जति पनि छ उहाँले चाहिँ नि डान्सिङ विथ द स्टार्स एउटा लाइब्रेरी जस्तो बनेको छ। कति धेरै क्रिएसन्सहरू त्यहाँ, सयौँवटा गीतहरू छ, सयौँवटा चाहिँ नि डान्स फर्महरू हाम्रो लाइक भर्सटाइल कोरियोग्राफर्सहरूले चाहिँ नि कोरियोग्राफ गरेर चाहिँ नि एउटा कैद गरिएको छ डान्सिङ विथ द स्टार्सभित्र। सो तपाईँलाई कुनै रेफरेन्स चाहिन्छ कुनै डान्स फर्मको लागि हो भने त्यहाँ एक्चुअली भित्र पसेर हेर्नुहोस्, तपाईँले राम्रो राम्रो कोरियोग्राफी डान्स फर्म पर्फर्मेन्सहरू प्रस्तुतिहरू देख्न सक्नुहुन्छ। त्यो हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। यदि भर्खर तपाईँले स्टार्ट गर्नुहुन्छ, डान्समा रुचि राख्नुहुन्छ, कोरियोग्राफीतिर केही इन्ट्रेस्ट छ भने सो वी हेभ अ ट्यालेन्ट। हामीसँग त्यो ट्यालेन्ट डान्सिङ विथ द स्टार्सले देखाइसक्नु भएको छ। हामीसँग एकदमै राम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ र हामी चाह्यो भने जे पनि गर्नु सक्छ। डेडिकेसन भयो र हार्डवर्क भयो भने म त नाच्न सक्छु, मलाई त काठ पनि रुख पनि भनेको छैन। रुख नाच्न सक्छ भने तपाईँहरू डेफिनेटली नाच्न सक्नुहुन्छ। र थ्याङ्क यू सो मच वाचिङ अस। लाइक यहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फिल्मी कुराले धेरै कुराहरू चाहिँ हाम्रो अगाडि ल्याउने चाहिँ नि मौका दिनुभएको छ, त्यसको लागि फिल्मी कुरालाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा यो फ्रुट पनि देखाउँ होला क्यामेराम्यान साथी, अलिकति यसलाई डाउन गरौँ क्यामेरा। फ्रुटी हो र फ्रुटीमा आज हामीले यो स्वाद लिँदै अन्तर्वार्ता गऱ्यौँ। अन्तर्वार्ताको दौरान चाहिँ चाख्न पाएनौँ फेरि है, सबैजना गफमै मन्त्रमुग्ध पनि भयौँ। र म अन्तिममा के चाहन्छु भन्दा तपाईँहरूले जसरी यो प्रयत्न जोडीले चिनिने पाउने यो मौका डान्सिङ स्टार्सले दियो, चिनिनु भयो, दर्शकको माया पाउनुभयो। आगामी दिनमा पनि प्रयत्न जोडीको सहकार्य चाहिँ केही न केही हेर्न पाइयोस्, ताकि डान्सिङ स्टार्समा जुन एउटा जोडी बनेर चिनिने मौका पाइयो भने आगामी प्रोजेक्टमा पनि सहकार्य सहितको एउटा प्रस्तुति हेर्न पाइयो भने दर्शकलाई पनि त्यो एउटा न्याय गरेको महसुस अवश्य हुन्छ। डेफिनेटली यसमा म सानो कुरा फेरि राख्न चाहेँ जाँदै होइन। डेफिनेटली जुन एउटा कोरियोग्राफीको क्रिएसन भर्सटाइल जुन एउटा चाहिँ नि भर्सटाइलिटी जुन श्वेतनाभित्र छ त्यसको लागि म त फेरि अब फ्यासन र चाहिँ नि सिनेमा ब्याकग्राउन्डबाट नै छु। त्यसको लागि डेफिनेटली हामी कोरियोग्राफीको हिसाबमा सिनेमाको थ्रु या कुनै स्टेज पर्फर्मेन्सको थ्रु कहीँ न कहीँ हामी जोडिनुपर्छ नै। त्यो हिसाबमा चाहिँ नि जोडिनु पनि पर्छ। प्रयत्न डेफिनेटली जुन जोडी हाम्रो जजहरूले दिनुभएको छ त्यो जोडीलाई हामी डान्सिङ विथ द स्टार्सभित्रसम्म मात्र सीमित राख्दैनौँ, यसलाई हामी अगाडि बढाउँछौँ। प्रयत्न
हरेक डान्स सिक्न चाहने या डान्समा रुचि राख्ने व्यक्तिहरूलाई प्रयत्नको रूपमा हामी अगाडि बढ्नेछौँ। यसमा हामी फ्युचरमा एउटा चाहिँ डान्सिङ चाहिँ नि स्टुडियो स्कुलको रूपमा डेभलप गर्ने पनि सोच बनेको छ। त्यो सोच आएको किनभने बिकज अफ लाइक डान्सिङ विथ द स्टार्समा म जुडिएकोले गर्दाखेरि पनि हो। त्यो एक्सपिरियन्स गर्न पाएँ मैले, कति भित्र प्रब्लम्सहरू छ भन्ने कुरा पनि छ होइन, र अपकमिङ ठाउँ पनि छैन कतिपय कुराहरू, एउटा चाहिँ कोरियोग्राफर्स या डान्सर कति गाह्रो छ भन्ने कुरा पनि छ। त्यो हिसाबमा केही सोचहरू डेभलप भएको छ। डेफिनेटली केही नयाँ चिज आयो भने तपाईँलाई जानकारी दिन चाहन्छु, दिन्छु पनि। र केही न केही हामी यो डान्सिङ विथ द स्टार्सले जुन एउटा सोर्स दिएको छ, एउटा इनर्जी दिएको छ, यो निस्किएर पनि हामी केही न केही अगाडि काम गर्ने कोसिस गरिरहेको छु। डेफिनेटली हामी प्रयत्नलाई चाहिँ नि हामी अगाडि बढाउँछौँ। के एड गर्नुहुन्छ यसमा? वेल, खासमा त एभ्री सिजन कोरियोग्राफर सेम नै हुनुहुन्छ, स्टार चेन्ज हुँदै जानुहुन्छ। बट देन प्रशान्त, मैले देख्दा चाहिँ सायदै त्यहाँ हुनुभएको 12 जोडीहरूमध्येमा मलाई प्रडक्सन टिमले यस्तो पार्टनर दिनुभएको छ जसले कोरियोग्राफरको बारेमा धेरै सोच्नुहुन्छ। र म मात्रै होइन, त्यहाँ हुनुभएका 12 जना कोरियोग्राफर्सहरू लगायत हामीलाई सपोर्ट गर्नुहुने, हेल्प गर्नुहुने असिस्टेन्ट कोरियोग्राफर्सहरू बनेर आउनुभएको हाम्रो साथीहरूलाई पनि सबैको बारेमा उहाँले सोचेर सबैको आइम कमिङ देयर। सो सबैको बिकज उहाँले त यो 3.5 महिनाको टाइममा त सबैलाई चिन्नुभयो, एक हिसाबले भित्रबाट सबैलाई हेर्नु पनि भयो। सो उहाँले सबैको बारेमा सोचेर यसलाई यत्तिकै छोड्न दिनु चाहिँ हुँदैन। प्रोग्राम सक्यो, अब रिलेसन सक्यो, अब डान्स सक्यो भन्ने हिसाबले होइन कि यसलाई हामी फर एभर हुने हिसाबले अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभएको छ। र आइ एम सो ग्ल्याड टु हेभ अ पार्टनर लाइक हिम। त्यसैले त स्टारलाई स्टार भनिन्छ। आज लक्ष्मण सरले एउटा पोस्ट पनि गर्नुभएको थियो। सो ह्याप्पी टु सी द्याट स्टार त्यसै स्टार बन्नुहुन्न। देयर इज अ रिजन वाइ प्रशान्त सर त्यो सोमा हुँदाखेरि सोको एउटा हेभिनेस र वेट र भ्याल्यु छुट्टै किसिमको थियो र छ पनि। हामी निस्केका मात्रै हो, छुटेका भन्ने छैनौँ है कार्यक्रमबाट नै। र धन्यवाद दिने क्रममा अघि सबैलाई धन्यवाद दियौँ। एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो मेरो धेरै पुरानो साथी हुनुहुन्छ। हामी सायद झन्डै 5-6 वर्षदेखि एकअर्कालाई चिन्छौँ। हामी एउटै लेभलमा छौँ, कुनै कुरामा उहाँ मभन्दा पनि अझै बढी ट्यालेन्टेड हुनुहुन्छ। तर यस कार्यक्रममा उहाँ मलाई साथ दिएर अफिसियली चाहिँ असिस्टेन्टको नाममा तर पनि साथी बनेर हामीलाई साथ दिएर हामीलाई हेल्प गर्नुभएको छ सुमन श्रेष्ठजी। म उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु यो इन्टरभ्यूको मार्फतबाट। र हाम्रो रिलेसनसिप, हामी टिम प्रयत्न यतिमा सीमित हुँदैन। 2 जना छौँ, 3 जना भयौँ सुमनजीको कारणले गर्दा, र टिम प्रयत्न बढ्दै जानेछ र आगामी दिनहरूमा हामी केही न केही त पक्कै पनि प्रस्तुत गर्नेछौँ। हस्, समय र समाजका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि थ्याङ्क यू सो मच।